सो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग. साथीहरू के छ, सबैजना सन्चो छ नि होइन? म पनि एकदम सन्चो छु. धेरै पछि भिडियो हानि लाग्छु होइन. अनि तपाईँलाई म इन्ट्रेस्टिङ फ्याक्ट के देखाउँ भने चाहिँ, मैले भन्थेँ नि यहाँको पानी सबै जम्छ भनेर. यति चिसो हुन्छ भनेपछि होइन, कति होला सोच्नु नि. यस्तो पानी सबै जमेछ, देखाउँछु म त. है त जाँदैछु म तल. आज देख्नु भएको छ यो सबै आइस भएको छ, सबै आइस कत्ति छन् सबै आइस. यो पुल तल मात्र त्यस्तो नभएको रहेछ. अनि अहिले चाहिँ घाम निक्लिसक्यो नि त, त्यही भएर अलिअलि पग्लिन लागेको छ. लास्टै चिसो छ यहाँ, आइस सबै आइस भएको छ. होइन यस्तो हुन्छ, यस्तो जाडो हुन्छ यहाँ. अन्त सबै आइसी मैले भन्थेँ नि सबै जम्छ, सबै जम्छ. यो त भर्खर स्टार्ट हो. अब चाहिँ अझै अब दुई तिन चार महिना अझै छ जाडो. हेर्नु होइन, तिन चार महिनामा अब यो महिनाको लास्टतिर झन् यस्तो सबै जम्छ होइन. यहाँ चाहिँ हिँड्ने गरी जम्छ कि हो, कस्तो लास्टै जम्छ क्या. गएको वर्ष म पनि होइन हिँडेको थिएँ क्या, अलि ठ्याक्कै पुलको उतापट्टितिर चाहिँ म चाहिँ हिँडेको थिएँ क्या. छेउछाउ यस्तै छेउछाउमा हिँडेको थिएँ म, किनकि त्यो बेला चाहिँ यस्तो थियो नि त, सबै जमेथ्यो. अनि त्यसपछि अलि बाक्लै बाक्लै नि थियो क्या. अनि हेर्दाखेरि नि बाक्लो हिँड्न सकिन जस्तो लाग्यो क्या मलाई. हिँड्न आएको सुरुमा चाहिँ केही भएन, अर्को पाइला हाल्दाखेरि पुरै क्र्याक भइरहेको क्या, होइन पुरै क्र्याक भइरहेको. अनि साथीहरू अब क्रिसमस आइसक्यो होइन, डिसेम्बर कति भइसक्यो छ आज थाहा भएन, तर क्रिसमस आइसक्यो होइन. अब यहाँ सेन्टरतिर नि अब स्टल सबहरू होइन लगाइरहेको होला. अनि मैले भन्थेँ नि अलि दिनपछि अब तिमी छोरा जानु छ होइन, रमाइलो गर्नु छ, के के छ त्यहाँ, कस्तो कस्तो छ सबै मैले भनिसकेँ होइन अगाडिको भ्लगमा. अब चाहिँ त्यहाँ गएर यस्तो रमाइलो गर्नु छ होइन, अब 1K सब्सक्राइबर नि पुग्यो होइन. थ्याङ्क यू सो मच सबैजनालाई होइन, भनेदेखि नै धेरै धेरै धन्यवाद यति सपोर्ट गरिदिनु भएको. 1K सब्सक्राइबर पुग्यो होइन, अब अझै यसै गरी सपोर्ट गरिराख्नु तपाईँहरूलाई सबैजनाले. अब चाहिँ म तपाईँहरूलाई अझै राम्रो राम्रो कन्टेन्ट निकाल्दै गर्छु तपाईँहरूको लागि, नेक्स्ट भनिराख्छु होइन. अब सोध्नु होइन, मलाई कमेन्ट गरिराख्नु के कस्तो कन्टेन्टमा तपाईँहरूले ब्लग जान्छ, म त्यस्तो कन्टेन्टको लागि तपाईँहरूलाई त्यो बनाउँदै गर्छु. म्युजिक बजिरहेको छ यहाँ. अब यस्तो हाम्रो भैलो जस्तै हुन्छ नि, तिहारमा जस्तो भैलो हुन्छ नि, जस्तो भैलो हुन्छ हाम्रो यहाँ चाहिँ यस्तो हुँदो रहेछ क्या. कोलेन्दम के भन्दो रहेछ क्या, अनि त्यही गीत अनुसार यहाँ चाहिँ भैलो माग्ने गर्दो रहेछ क्या. त्यही त्यस्तै जस्तै ए यहाँ चाहिँ स्टल लाग्न सुरु भइसकेको छ. है त सिधा हामी सुन्नु भएको छ गीत बजिरहेको, कपिराइट आउला भन्ने डर यार. तर यही हो, यस्तै हो यहाँ गीत बजिरह हुन्छ होइन, यस्तै गीत बजिरह हुन्छ. यही हो हाम्रो यहाँ मात्र होइन, अरू ठाउँमा पनि त्यस्तै हो, दिनभरि गीत बज्छ यस्तै. कपिराइट आउला भन्ने डर लाग्छ भने यार मलाई त, यत्रो ठुलो स्पिकर ल्याएर होइन त्यहाँ राखेर मस्त भिडियो बनाऊ, मतलब म्युजिक गरिरहेको छ यी. अब होइन मैले भन्थेँ नि फुलसुल सबै खत्तम हुन्छ, भइसक्यो खत्तम, कालै भइसकेको छ, फुल कुनै छैन. यस्तो चिसो छ नि त यहाँ, अनि त्यही भएर हो क्या अझै फुलहरू सबै खत्तम. अब यहाँबाट सबै फुलहरू निकालेर रख्छ होइन, सबै फालिदिन्छ. अब यो फुलहरू काम छैन, यो सकिसक्यो कि यसलाई बिउकोर लागिराख्छ होला होइन. अनि त्यसपछि यहाँ चाहिँ सबै खत्तम भयो, मतलब अब पुरै बन्जर जमिन क्या सबै. यस्तो यस्तो छ नि यो रुखहरू, क्रिसमस ट्री, अनि यो चाहिँ कुन ट्री हो थाहा छैन, क्रिसमस ट्री नै हो यो पनि. अनि तर यस्तो यस्तो रुखहरू मात्र पात झर्दैन क्या, यस्तो यस्तो रुखहरूको मात्र पात नझर्ने रहेछ क्या. बाँकी सबै खत्तम भइसक्यो, सबै बन्जरी, यो फुल नि कालो, सबै कालो भइसकेछ. अनि आज चाहिँ हाम्रो होइन यत्रो ठुलो पार्टी छ, हिजो नि दुईवटा पार्टी थियो क्या, 20-20 दुईवटा पार्टी थियो. अनि आज चाहिँ 100 पार्टी छ यार, ठ्याक्कै 100. तर एउटा राम्रो कुरा चाहिँ खाना चाहिँ उताबाट बनाएर ल्याउने रे, कि यतै बनाउनु पर्छ त्यो थाहा भएन. ग्रुपमा त उतैबाट बनाएर ल्याउँछ भन्ने थियो होइन, अब हेरौँ उतैबाट बनाएर ल्यायो भने एकदम राम्रो. हामीलाई बनाउनु पर्दैन, त्यस्तो मिहिनेत गर्नु पर्दैन, खाना सर्भ गर्ने मात्र हुन्छ. तर के छ भने चाहिँ त्यो कन्फर्म छैन क्या, खाना उताबाट बनाउनु बनाएर ल्याउँछ कि यताबाट बनाएर ल्याउने हो. अलिकति अब त्यसमा अलिक नराम्रो लागिरहेको छ क्या, किनकि 100 खाना बनाउनु भनेको अब लास्टै हाम्रो मेन्युमा त त्यति मिहिनेत हुन्छ, 100 भनेको कति न कति. अब आज चाहिँ अलिकति बिजी हुन्छ दिनभरि नि, आज घाम लागेको छ होइन, घाम लागेको बेला चाहिँ लास्ट बिजी हुनसक्छ, किनकि घाम लागेको बेला मात्र बाहिर निस्किने गर्दो रहेछ क्याको मान्छेहरू. अनि जुन दिन बादल, जुन दिन पानी हिउँ पर्ने सिन हुन्छ नि,
त्यो दिन चाहिँ मान्छेहरु चाहिँ धेरै नआउने रहेछ रेस्टुरेन्टमा खानलाई हाम्रो यस्तै हुँदो रहेछ क्या धेरै बिजी नहुने रहेछ त्यस्तो दिनहरूमा चाहिँ एउटा साथी है अस्ति भर्खर यहाँ कति थोरै थियो होइन अहिले हेर्नु कति चाँडो यहाँसम्म यति बनाइसक्यो क्या मैले ब्लग नहालेको 12 दिन मात्र भएको छ 12 दिनमा यति ठुलो बिल्डिङ ठडाइसक्यो क्या स्पिड हुन्छ क्या यस्तो राम्रो है हाम्रोतिर चाहिँ यस्तो होइन जति वर्करहरू लगाए पनि तर यति चाँडो बिल्डिङ खडाउन सकिँदैन क्या खै कसरी हो यिनीहरूले के गरेर कस्तो खालको बनाउँदो रहेछ त्यो मतलब हामीले थाहा भएन तर यहाँ चाहिँ अलिकति 12 दिन मात्र क्या 12 दिनमा यति चाँडो बनाइसक्यो क्या यिनीहरूले 12 दिन भनेको सानो भएन नि त थोरै दिन नै होइन धेरै दिन नै होइन तर नर्मल तर 12 दिनमा चाहिँ यत्रो ठुलो बिल्डिङ चाहिँ त्यो बेला चाहिँ पिलर मात्र ठडाएको थियो क्या अहिले चाहिँ यस्तो लामो यत्रो ठुलो बनाइसकेछ क्या होइन अब यति त पानी जमेको त अब उता देखाइसक्यो होइन मैले भन्थेँ कुला नालामा सबै पानी जमे हुन्छ सबै आइसियो आइसो सबै आइसो उतातिर सबै यो सबै जमेछ सबै आइस सबै अब यति देखेर तपाईँले थाहा पाउनु भयो होला कति जाडो हुन्छ भनेर यहाँ होइन जाडो भनेको यहाँ चाहिँ लास्टै हुन्छ तर घाम गरेको बेला अनि हावा नचलो छैन हावा चलेको छैन भने घाम गरेछ भने ठिक्क हुन्छ मौसम त्यति जाडो नै लाग्दैन तर हावा चल्यो भने होइन आमा कहाँको हावा यस्तो हावा चल्यो भने यस्तो जाडो तपाईँको यहाँ 10 डिग्री होइन 8 डिग्री 5 डिग्री यति यति भयो पनि होइन हावा मात्र चलोस् यस्तो माइनस जाडो जस्तो लाग्छ क्या -6 जस्तो लाग्छ क्या लास्टै जाडो लाग्छ भने अनि यहाँ चाहिँ फेरि होइन हरेक घरमा झिलिमिली देखेर होइन मलाई पुरै तिहारको याद आउँछ क्या हरेक घरमा त छैन यहाँ तर कुनै घरमा यस्तो दामी होइन खतरा ताल पाला पाराले झिलिमिली हालेको हुन्छ तर यहाँ यो घर देख्दा त पुरै मैले नेपाल जाँदाखेरि नेपालमा प्रधानगढी जाँदाखेरि मैले यस्तो घर देखेको थिएँ क्या ठ्याक्कै त्यस्तै घरको कलर पनि त्यस्तै अलि घर पनि त्यस्तै मोडलको आयो क्या मलाई होइन नेपालको अब कलर त्यस्तै अनि घर पनि त्यस्तै प्रकारको हुन्छ नि त त्यस्तै देखेँ मैले अलिकति राम्रो लाग्छ क्या अनि हरेक घरमा टाइली यो घरमा चाहिँ देख्न सक्नुहुन्छ होला यो घरमा चाहिँ झलर हालेछ झलर झिलिमिली भयो यस्तो दामी हुन्छ राति बेला चाहिँ यस्तो घर आउँदाखेरि सबै घरमा होइन झलर झिलिमिली देख्दाखेरि अलि हाम्रो नेपालको जस्तै याद आउँछ क्या हाम्रो तिहारमा अनि यहाँ चाहिँ फेरि तिहारको जस्तै मैले भने नगिने होइन तिहारमा जस्तै हाम्रो भैलो हुन्छ त्यहाँ यहाँ पनि त्यस्तै माग्ने रहेछ क्या अलि गीत गाएर हाम्रो चाहिँ भन भाइ हो देउसिरे भैली यताउता हुन्छ होइन अनि अर्को चाहिँ के हुन्छ भनेपछि दम दम सेनेल चम आम्बले कातको कोलेन दम अनि त्यस्तै छ क्या अझै छ के बोल्छ तर मलाई खासै थाहा भएन क्या अलिअलि मैले अस्ति चाहिँ सोधेर यति थाहा छ अनि साथीहरूले नि सिकाएको थियो यस्तो भनेर नाम माग्छ भनेर हाम्रो नेपाली साथीहरू छ होइन अनि उनीहरूलाई पनि थाहा छ अनि यहाँको साथीहरूलाई सँग सोधेर पनि गरेको अलि थाहा पाएको मैले होइन अब चाहिँ म रेस्टुरेन्ट पुगिसकेँ अन्त साथीहरू अब चाहिँ तपाईँहरूसँग सिधै रेस्टुरेन्टमा भेटाउला त कतिको बिज हुन्छ के कस्तो हुन्छ रमाइलो हुन्छ नराम्रो हुन्छ अनि अलिकति म तपाईँहरूलाई देखाउँछु के कस्तो छ भनेर हाम्रो रेस्टुरेन्टमा अझै अस्ति अगाडिको भिडियोमा तपाईँहरूलाई मैले अलिकति डेकोरेसन देखाएको छु होला अहिले चाहिँ क्रिसमस ट्री सबै घरमा छ होला सबै घरमा हुन्छ क्या क्रिसमस ट्री अहिले अनि हाम्रो त्यो रेस्टुरेन्टमा पनि क्रिसमस ट्री हालेछ तर नक्कली हो प्लास्टिकको र साथीहरू म चाहिँ रेस्टुरेन्ट पुगेँ नि त अब तपाईँहरूलाई दिउँसो भेटौँला है त साथीहरू यहाँको धारा है त म तपाईँहरूलाई देखाउँछु धारा यहाँको यस्तो छ है त अनि यो थिच्यो भने उफ पानी आउँछ यसरी यो थिचेपछि यसरी पानी आउँछ है त हाम्रो चाहिँ चलाउने यस्तो हुन्छ यहाँ चाहिँ यो चलाएपछि यसो नेचुरल पानी यहाँबाट आउँदो रहेछ कि त्यो स्विच थिच्यो भने मोटर चल्ने रहेछ अरे तर अनि त्यसपछि ठ्याक्कै त्यसले अनि माथि हाम्रो नेपालको जस्तो मोटर क्या अनि त्यसले चाहिँ माथि पानी फाल्ने रहेछ आज म चाहिँ आइसकेँ होइन त हाम्रो रेस्टुरेन्टमा आइसकेँ म अनि यो चाहिँ पार्टी थियो भनेको थिएँ नि 20-20 जनाको 20-20-40 जनाको अनि यही हो है त हाम्रो सबको छोराको हाम्रो सबको भाइको छोराको बर्थडे रहेछ क्या यस्तो बनाइसक्यो अहिले हेर्नु है त अस्ति मैले देखाएको थिएँ नि होइन त्यस्तो खासै थिएन बनाएको यो टाइलहरू हालिसकेको छ अहिले टाइलहरू अनि यहाँ चाहिँ सब यो जिप्सन हालेर होइन विन प्रुफ वाटर प्रुफ कसरी के हो मलाई थाहा भएन तर यसरी ठक ठक गर्दा टङ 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 गर्छ खोक्रो छ क्या भित्र काठ हालेर फेरि त्यो छ कि छैन त्यो हाम्रो टिभीहरू किन्दाखेरि त्यो सेतो फर्म आउँछ नि त्यस्तै हो क्या त्यस्तै हाल्दो रहेछ क्या अनि त्यसपछि काठ अनि त्यही फर्म हालेपछि त्यसमाथि अनि पुरै सिमेन्टी अनि जाली हालेर पुरै प्लस्टर गर्दो रहेछ क्या त्यसपछि बल्ल त्यस्तो हुने रहेछ क्या
So guys, I got him a cam gone hino on Mile Bonirako yet don't say. And Mile Bonirako Tana Gulas Chai Gulas on Amle Saizanago Kana Banon Borsa Bonel Monetana. Toro Chai, Amle Afele Banon Porno Boyo, Hana. This whole game lady got this home. Eti logbog duitar got the logbook 500 kilo cake piazne hola. This pachio gole beda kursani bonsa and gaza sazar cardesa amrodele and this pachi gaiko masu niya cha. आज यो चाहिँ गाईको मासु हामी गाई गोरुको मासु हामीले बनाउनु पर्ने छ अ फुर्सद जस्तो छ तपाई ठीक यहाँ काम छ धेरै काम छ यहाँ साइलेंट ह धेरै काम छ यहाँ साइलेंट र म एकछिन बेदम सो गाइज हैन सबै काटी सटी सकेर हामीले भ्याइसक्यो नि त यो चाहिँ गोलभेडा यताउता आलु अनि यो गाजर भइहाल्यो अनि हाम्रो चाहिँ सही जनाको हो नि त हैन दुईटा डेक्सिम बनाउनु पर्ने हुन्छ हामीले चाहिँ एउटामा अड्दैन एउटामा चाहिँ जम्मा 50 60 जनाको लगभग अनि यो चाहिँ गाईको मासु हामीले हालिसकेको छ अन्त पाक्दै छ अनि यो चाहिँ उमाल्नलाई चाहिँ 2 घण्टा लगभग 3 घण्टा यस्तै यस्तै टाइम लाग्छ के अनि यहाँको मान्छेले खाली पाउ रोटी मात्र खान्छ के पाउ रोटी मात्र लगभग होला यहाँ 7-8 किलो भन्दा नि धेरै पाउ रोटी मात्र होला अब ल त यहाँ त पाक्दै छ पाकेपछि देखाउँछु म तपाईहरुले के कस्तो हुन्छ भनेर है त साथीहरु आज यो सबैजनाको पार्टी के हो भनेसि हैन अघि मैले यसो बुझ्दाखेरि हाम्रो कुकलाई सोध्दाखेरि के भन्यो भनेसि यहाँ यो गाउँको कि यो गाउँ एरियाको एकजना बच्चा के ठिकको बच्चा हैन कति वर्ष त्यो भनेन एउटा बच्चा चाहिँ पागल भएको कि यस्तै बिरामी भएको अलिकति मेन्टल प्रब्लम भएर भनिराथ्यो अनि उसका लागि 200 जना 100 जना त भने मात्र रहेछ 100 जना भन्दा नि धेरै धेरै छ भनिराथ्यो अनि टोटल चाहिँ 200 भन्दा माथि माथि नै छ हैन तर यहाँ खाना आउने 100 जना 120-30 यस्तै यस्तै जना आउँछ रे त्यो भनिराथ्यो हैन अनि हाम्रो नेपालमा चन्दा उठाउँछ नि चन्दा उठाउने नि रेली जान यस्ता उता यस्तै हुन्छ नि यहाँ पनि त्यस्तै रहेछ सेम यो हैन 200-300 जना मिलेर यसो त्यो बच्चाको लागि चन्दा उठाउने अनि उसको लागि चाहिँ आफूले पनि डोनेट गर्ने यता संस्थाहरूमा गएर डोनेसन माग्ने त्यो गर्ने रहेछ के अनि त्यही भएर चाहिँ नारकु सबैजना दिनभरि अब काम गरेर मतलब त्यही डोनेसन मागेर यताउता गरेर अनि त्यसकै अब यहीँको संस्था मतलब हुन्छ नि नेता जस्तै यताउता अनि उनीहरूले नै यो गरेको रहेछ के त्यही मैले सोद्धाखेरि त्यस्तै भन्नुभयो त्यही भएर अब राम्रो रहेछ नि त यति यत्रो सानो बच्चाको लागि यस्तो गरिरहेको छ हाम्रो नेपालमा यस्तै गर्न त गर्थ्यो तर त्यति जस्तो यहाँ जस्तो हुन्छ त्यहाँ नेपालमा त्यस्तो हुँदैन नि त त्यहाँ हेल्थको अलिकति तर यहाँको हस्पिटल अलि नराम्रो छ त्यही हो हेलो लुक एट मी वाओ ब्युटिफुल गर्ल चपाच बुना अकुमा हाय No spune. Por vez. Noi pe TikTok. Noi pe TikTok, pe YouTube. Yeah, mă voi pe TikTok. Yeah. Ia ce înta, să băi tebala ori să obridi gori să gă ce-o. Cotii cotii zanacă, dăstă zanacă, ola. Manțe ce-a acu, ce-a noi lăsa, mă. Ja, ta. Ia, ce-a ₹2,500 Salut fraten. Namaste. Laita, hamro khana ready bhaisakeko cha yesto huncha yaha ko gulas bhanne chiz gai ko masu ko yesto huncha ta khana. Hamro yo sathile khan lako cha. Beautiful boy. Yesto hudo rahecha yaha ta. So guys, हाम्रो पार्टी चाहिँ सबै सकिसक्यो अनि त अब चाहिँ पोछा सोचा लाउँदै छ हाम्रो दाइ चाहिँ आजको पार्टी चाहिँ अलि कचडा पार्टी नै भयो हैन ओके लेट्स गो माय फ्रेन्ड सो साथीहरु हाम्रो जडिया बुढो चेस हाम्रो चाहिँ यहाँको यस्तो दामी छ है त अस्ति नै देखाएको थियो मैले हैन अनि हाम्रो साउ चाहिँ यहाँ बसिराको छ
सबै फुटबल प्लेयरहरूसँग मात्र बसिरहेको छ अरे हामी त पुरै यहाँको इटालीको कता कताको पुरै फेमस फुटबलरहरूसँग बसिरहेको छ अरे आशा ए देला आइजा अब चाहिँ म जान लागेको छु नि आजको हाम्रो ब्लग चाहिँ यही सकिन्छ है त भेटौँला तपाईँहरूसँग अर्को ब्लगमा अब चाहिँ आजको ब्लग यहीसको छ नि त अब हामी चाहिँ कहाँ जान्छौँ भने मैले सबै भनिसकेँ होइन सिटिजन छ अलि दिनपछि अनि तपाईँहरूले देखाउनु सक्छ अनि यो क्रिसमसमा चाहिँ यहाँ राम्रो गिफ्ट एक्सचेन्ज हुन्छ होइन त्यो सबै देखाउँछु अनि त्यसपछि हामी त्यही दिन चाहिँ तिमीसँग जानुछौँ रमाइलो गर्नु छ अन्त म तपाईँहरूलाई देखाउँछु साथीहरू अब चाहिँ म रुम जान लागेको छु आजको ब्लग छ मैले यहीसँग तपाईँसँग भेटाउँ अर्को ब्लगमा